नमस्कार भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हरेक क्लासको हरेक सब्जेक्टको मोडल क्वेसन सोलुसन, ओल्ड क्वेसन सोलुसन, कन्सेप्ट बेस्ड क्वेसनको सोलुसन र च्याप्टर वाइज क्वेसनका सोल्युसन्सहरूको भिडियो बनाएर युट्युब, फेसबुक, टिकटक, भाइबरमा हालेका छौँ। तपाईँहरूले ती भिडियोहरू हेरेर आफ्नो नलेजलाई बढाउन सक्नुहुन्छ, आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ भने आफ्नो इक्जामलाई पनि तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथसाथै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई कृपया सब्सक्राइब गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर आग्रह गर्दै आजको कक्षा सञ्चालन गर्न गइरहेको छौँ। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा 4को नेपाली विषयको पाठ 10 सानी नदी भन्ने जुन यो कविता छ, यो कविता वाचन गर्न गइरहेको छु। यो कवितामा भएका शब्दार्थ हामी हेर्नेछौँ, यो कविताको मूलभाव हेर्नेछौँ, कविताको शब्दभण्डारको अभ्यासहरू, बोध र अभिव्यक्तिको अभ्यासहरू, प्रश्न उत्तरहरू, त्यस्तै व्याकरण, भाषिक संरचना र वर्ण विन्यासका अभ्यासहरू पनि आज हामी सबै यही भिडियोमा हेर्नेछौँ। त हाम्रो कविता सानी नदीका कवि हुनुहुन्छ माधव प्रसाद घिमिरे। उहाँ राष्ट्रकवि हुनुहुन्छ। उहाँ एकदमै प्रकृतिवादी कवि हुनुहुन्छ। प्रकृतिलाई एकदम मनोरम तरिकाले यहाँ व्याख्या विश्लेषण गर्नुभएको छ यो कविता सानी नदीमा। ल अब हामी यो सानी नदी कविता पढौँ है त, अनि त्यसपछि यस कविताको मूलभाव के रहेछ हामी बुझ्छौँ। ल अब सुरु गरौँ हाम्रो कविता सानी नदी। सानी नदी पर्वतबाट झर्छिन्, हाहार हुहु वनभित्र गर्छिन्। खोलाएर नाला सङ्गिनी हजार, आएर भेट्छन् वनको पुछार। यसरी है त। त्यो घाम छायामय कुञ्जभित्र छन् इन्द्रिणीका रचना विचित्र। आनन्दमा चट्ट फिजाइ लट्टा, खिल्चिन्छ हरि मुनि नित्य गट्टा। रिसाई पाखा पहराल छार्छिन्, ढुङ्गा र मुढा तटमा पछार्छिन्। बाढी र पहिरासित गडगडाई, थर्काउँछिन् पर्वत राजलाई। घुमेर हेरिकन गाउँलाई, पहाड पाखा हरिया बनाई। जान्छिन् यिनी दूर समुद्र भेट्न, सक्दैन कोही यिनलाई रोक्न। सक्दैन कोही यिनलाई रोक्न। यसरी भाइ बहिनीहरूले पनि कविता वाचन गर्नुहोला। भिडियोलाई अगाडि गरेर यसरी लयबद्ध तरिकाले गति, यति र लय मिलाएर यो कविता वाचन गर्नुहोस् है त। अब यो कवितामा के भन्न खोजिएको छ त भन्दा नदीहरू भनेको हाम्रो सुन्दरता हुन्, प्रकृतिका वरदान हुन् हैन। यी नदीहरू चाहिँ हिमालको स्रोतबाट हिउँबाट पग्लदै पर्वतबाट झर्छन्। त्यस्तै नदी बग्दाखेरि कस्तो आवाज आउँछ हो कि होइन, आहा हुहु गर्दै आवाज आएर वनभित्र चाहिँ यो नदी पस्छिन्। त्यसपछि यो एउटा नदी विभिन्न खोलाहरूसँग, विभिन्न नालाहरूसँग, विभिन्न पोखरीहरूसँग जोडिँदै
वनको अन्तिममा जङ्गलको अन्तिममा गएर यिनीहरूको भेट हुन्छ हैन। अनि त्यो वनको जङ्गलमा विभिन्न लहराहरू हुन्छन्, पातहरू हुन्छन्, त्यहाँ घाम छाया हुन्छ। त्यस्तै गरिकन त्यो घाम छायाबाट पनि नदी बग्दै बग्दै आउँछिन्, आफ्नो आनन्दको जुन शीतलता छ त्यो सबलाई नदीलाई पनि प्रदान गर्छिन्। नदीका मुनि यी ढुङ्गा मुढाहरू पनि खेल्छन्, गट्टा खेले जस्तो खेल्छन्। नदी बगिसकेपछि त्यहाँ तलका ढुङ्गाहरू पनि त बग्छन् नि अहिले होइन, ड्याङ ड्याङ डुङडुङ आवाज आउँछ, तिनीहरूले पनि गट्टा खेले जस्तो खेल्छन्। त्यस्तै नदीले गएर चाहिँ ढुङ्गाले बनेका अग्ला अग्ला पहाडहरूमा ठोक्किन्छन् नदी है। अनि त्यसरी ठोकिसकेपछि त्यो पहाडका ढुङ्गाहरू माटोहरू चाहिँ नदीको छेउछेउमा उनले फ्यालिदिन्छन्। त्यस्तै बाढी आउँदाखेरि, पहिरो आउँदाखेरि नदी एकदम गडगडाएर आउँछ, ठुल्ठुलो अग्लो अग्लो पहाडहरूलाई, पर्वतहरूलाई थर्काउँछ र नदीले चाहिँ हाम्रो वन जङ्गलहरू, हाम्रो फाँटहरूलाई एकदम हरियो बनाएर सुन्दर बनाएको हुन्छ, मनमोहक बनाएको हुन्छ। र अन्त्यमा नदी बग्दै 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 आफ्नो लक्ष्यतिर जान्छन्। अन्त्यमा गएर समुद्रमा नदीको विसर्जन हुन्छ, नदी गएर समुद्रमा भेट्छ। र यो नदीको यो प्रवाहलाई कसैले पनि रोक्न सक्दैन, कसैले पनि छेक्न सक्दैन भनेको चाहिँ भन्ने चाहिँ यो कविताको मूल भाव हो है। यो कविताले भन्न खोजेको कुरा चाहिँ यो भाइ बहिनीहरू तपाईँहरूले राम्रोसँग यो फेरि एकचोटि सुन्नु होला। ल अब यस पाठमा भएको शब्द अर्थतिर हामी ध्यान दिउँ। ल हेरौँ, कुञ्ज भनेको छ। कुञ्ज भनेको के हो? लहरा वा पातहरूले ढाकिएको ठाउँलाई के भनिन्छ? कुञ्ज भनेर भनिन्छ है त। त्यस्तै छहारी भनेको छ। छहारी भनेको रुखको छायालाई छहारी भनिन्छ। अर्को छौँ पहरा। पहरा भनेको ढुङ्गाबाट बनेको अग्लो अग्लो पहाडहरूलाई हामी के भन्छौँ? पहरा भनेर भन्छौँ है। त्यस्तै तट। तट भनेको नदीको छेउ, नदीको किनारलाई भनेको है तट भनेर। त्यस्तै पर्वतराज। पर्वतराज भनेको चाहिँ पर्वतका राजा हिमालहरूलाई है, हिमालय भनेको चाहिँ पर्वतराज हो। त्यस्तै गरिकन समुद्र भनेको के हो? समुद्र भनेको चाहिँ पानीले भरिएको एकदमै ठुलो सागर, महासागर भनेको चाहिँ समुद्र हो है। ल अब यी शब्द अर्थहरू भए। अब हामी जाउँ शब्द भण्डारको अभ्यासमा। ल हेरौँ, तल दिएका अर्थ बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। अब यहाँ हामीलाई पद र पदावलीहरू छन्, यिनीहरूले बुझाउन खोजेको अर्थ चाहिँ के हो? पाठबाट हामीले खोज्नु पर्यो। ल हेरौँ, जस्तो धेरै बोट बिरुवा वा रुख भएको क्षेत्रलाई हामी के भन्छौँ? धेरै बोट बिरुवा वा रुख भएको क्षेत्रलाई हामी भन्छौँ वन है। वन जङ्गल भन्दैनौँ हो त। कहाँ छ यो? यहाँ पाठमा छ नि, वन भनेर देख्नु भएको छ हो। त्यही भएर यहाँ के हुन्छ? यो वन है। ल अर्कोमा छौँ, घाम पानी परेको बेलामा आकाशमा देखिने सप्तरङ्गी रूप, यसलाई के भनिन्छ? घाम पानी भएको बेलामा चाहिँ आकाशमा देखिन्छ नि, के देखिन्छ? 7वटा रङको इन्द्रेणी देखिन्छ है। यहाँ पनि छ है इन्द्रेणी हो। यहाँ हेर्नुहोस्, कहाँ छ त इन्द्रेणी? यहाँ छ इन्द्रेणी है। तर हामीले लेख्दाखेरि कसरी लेख्छौँ? इन्द्रेणी भनेर लेख्छौँ है। सरी, यहाँ होइन, माथि इन्द्रेणी यसरी लेख्छौँ। ल अर्को छ बनाउने काम वा निर्माण। बनाउने कामलाई के भनिन्छ? अथवा निर्माण गर्ने कामलाई के भनिन्छ? सिर्जना अथवा रचना भनेर भनिन्छ है। यहाँ छ रचना हो। त्यही भएर यहाँ के हुन्छ त? बनाउने काम भनेको रचना। अर्को छ सधैँ वा निरन्तर, यसलाई के भनिन्छ? सधैँ अथवा निरन्तर भनेको नित्य है। कहाँ छ? यहाँ छ नित्य भन्ने शब्द छ है पाठमा हो। त तपाईँले यहाँ लेख्नु पर्यो नित्य। त्यस्तै गरिकन अन्तिम छ ज्यादै ठुलो भेल। एकदमै ठुलो भेललाई के भनिन्छ?
बाढी भनिन्छ, यहाँ छ नि बाढी है, त्यही भएर यहाँ लेख्नु पर्यो बाढी। ल तपाईहरुले आफ्नो कापीमा पनि यो कुरा चाहिँ लेख्नु होला है त। ल अब 2 नम्बरको अभ्यासमा जाउँ हामी है त। ल हेरौँ, तल दिएका लय मिल्ने शब्दसँग जोडा मिलाउनुहोस् भनेको छ। अब लय मिल्ने शब्दहरूसँग हामीले के गर्नु पर्यो, जोडा चाहिँ मिलाउनु पर्यो है। जस्तो हेरौँ, अब यहाँ झर्छिन भन्ने शब्द छ, झर्छिन। अब झर्छिनको यहाँ लय मिल्ने अर्को शब्द कुन छ, गर्छिन हैन, झर्छिन गर्छिन। ल त्यस्तै भित्र भन्ने शब्द छ, भित्र, अनि अर्को के हुन्छ, विचित्र है, ठ्याक्क मिल्छ नि हैन। ल अर्को शब्द लट्टा, लट्टा गट्टा, मिलो हो, मिलो नि। त्यस्तै गरिकन लछार्छिन, लछार्छिन पछार्छिन है। र यसरी तपाईहरुले जोडा मिलाउनुस्। अब फेरि जाउँ 3 नम्बरमा। उदाहरणमा दिए जस्तै गरी मिल्ने शब्द निर्माण गर्नुहोस् भनेको छ। अब मिल्ने शब्द हामीले बनाउनु पर्यो है। जस्तो यहाँ के छ हेर्नुस्, कुञ्ज पुञ्ज, गाउँ ठाउँ हैन, हो यस्तै हामीले शब्दहरू बनाउनु पर्यो। जस्तो अब यहाँ हेरौँ, पर्वत छ, के हुन्छ, पर्वत शरबत हैन, शरबत खानुभएको छ नि, गुलियो शरबत हो। ल अर्को हेरौँ, पहरा लहरा, के हुन्छ त, लहरा, यसरी। अर्को हेरौँ, रोक्न खोक्न है, रोक्न खोक्न घोक्न, जे पनि हुन्छ। ल अर्को पनि हेरौँ, सानी नानी है, ठ्याक्क सानीसँग के मिल्छ, नानी अथवा खानी है। ल भेट्छन् मेट्छन्, के हुन्छ अरे, भेट्छन् मेट्छन्। त्यस्तै वन भन है, वन भन, यसरी। अथवा खन गन पनि हुन्छ है, तपाईले जे लेखे पनि हुन्छ। ल यसरी तपाईहरुले मिल्ने शब्दहरू चाहिँ आफै बनाउन सक्नुहुन्छ। ल अब जाउँ बोध र अभिव्यक्तिको अभ्यासमा। 1 नम्बरको अभ्यास छ, तल दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। शुद्धसँग तपाईहरुले उच्चारण गर्नु पर्यो। ल हेरौँ, पहिलो छ इन्द्रेणी, के अरे, इन्द्रेणी। ल अर्को जाउँ, नित्य नित्य। त्यस्तै अर्को गट्टा गट्टा। अर्को कुञ्ज कुञ्ज। त्यस्तै अर्को पहिरो पहिरो। र अन्तिम लछार्छिन लछार्छिन है। ल अब जाउँ 2 नम्बरको अभ्यासमा। 1 नम्बरको अभ्यास भइहाल्यो है, तपाईले उच्चारण गर्नुभयो होला। 2 नम्बरको अभ्यासमा जाउँ, सानी नदी पाठ लय हाली गाउनुहोस् भनेको छ। अब यो पाठ तपाईहरुले लय हालेर गाउनु भयो होला नि मसँगसँगै। यदि गाउनु भएको छैन भने गाउनु होला, आफ्नो मम्मी बाबालाई सुनाउनुस्, आफ्नो कक्षामा शिक्षकलाई, साथीहरूलाई पनि सुनाउनु होला है त। ल अब जाउँ 3 नम्बरमा। यहाँ हामीलाई प्रश्नहरू छन्, त्यो प्रश्नहरूको उत्तर लेखौँ है त। सानी नदी पाठमा छन्द मिलाउनको प्रयोग गरिएका निम्नलिखित शब्दको शुद्ध रूप पढ्नुहोस् भनेको छ। अब के हुन्छ भने नि, कवितामा विभिन्न शब्दहरूलाई चाहिँ गलत तरिकाले लेख्दा पनि फरक पर्दैन, किनकि त्यो लय मिलाउनको लागि, छन्द मिलाउनको लागि त्यस्तो गरिएको हुन्छ। अब तिनीहरूको शुद्ध रूप चाहिँ के हो त, हामीले यहाँ लेख्नु पर्यो है त। ल हेरौँ, जस्तो हु छ, यो हुलाई कसरी लेखिन्छ अरे, यी यसरी लेखिन्छ हु भनेर। इन्द्रिणी छ पाठमा, तर के हुन्छ, इन्द्रेणी हुन्छ। फिजाई भनेर यहाँ यसरी अन्तिममा रस्व इकार छ, तर यहाँ अन्तिममा दीर्घ इकार हुन्छ। रिसाई यस्तो हुन्छ, यी अन्तिममा दीर्घ इकार हुन्छ। मुढा, यहाँ यी मुको उकार रस्व हुन्छ। इनलाई अन्तिममा इ चाहिँ के हुन्छ, दीर्घ हुन्छ। हो यो चाहिँ शुद्ध रूप हो है, यो चाहिँ शुद्ध यो तरिकाले लेख्ने हो। तर कवितामा यसरी लेखिएको छ है। यो चाहिँ छन्द मिलाउनको लागि, गल्ती लेखे पनि फरक पर्दैन कविता लेख्दाखेरि है।
ल अब जाउँ 4 नम्बरको प्रश्नमा। तल दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ। मुखले उत्तर दिनुपर्ने हो, तर तपाईँहरूले चाहिँ कापीमा लेख्नु होला, किनकि यो जाँचमा सोध्छ है त। ल पहिलो प्रश्नमा जाउँ। सानी नदी कहाँबाट झर्छिन् भनेको छ। सानी नदी कहाँबाट झर्छिन्? सानी नदी पर्वतबाट झर्छिन्। सजिलो है। ल अर्को प्रश्नमा जाउँ। सानी नदी वनभित्र के गर्छिन् भनेर भनेको छ। सानी नदी वनभित्र हाहा र हुहु गर्छिन्। हाहा र हुहु गर्छिन् है, यसरी। अर्को जाउँ। खोला नालाहरूको भेट कहाँ हुन्छ? खोला नालाहरूको भेट वनको पुछारमा हुन्छ। कहाँ हुन्छ अरे? वनको पुछारमा हुन्छ। ल अर्को प्रश्नमा जाउँ। सानी नदी छारी मुनि के खेल्छिन्? सानी नदी छारी मुनि गट्टा खेल्छिन्। के खेल्छिन्? गट्टा खेल्छिन्। ल अब अर्को प्रश्नमा जाउँ। सानी नदी कसलाई थर्काउँछिन् भनेको छ। सानी नदी कसलाई थर्काउँछिन्? हामीले पाठमा पढेका छौँ। थर्काउँछिन् पर्वतराजलाई है। त्यही भएर सानी नदी पर्वतराजलाई थर्काउँछिन्। सानी नदी पर्वतराजलाई थर्काउँछिन्। यसरी तपाईँहरूले उत्तर लेख्नु पर्यो। ल अब जाउँ अर्को 5 नम्बरको अभ्यासमा। सानी नदीको पाठको पहिलो श्लोक कापीमा सार्नुहोस् भनेको छ। अब पाठको पहिलो श्लोक तपाईँहरूले आफ्नो कापीमा चाहिँ सार्नु पर्यो, ठिक छ। यो भनेको चाहिँ पहिलो श्लोक हो। यो पहिलो श्लोक चाहिँ कापीमा सार्नुहोस् है त। ल अब जाउँ अर्को अभ्यासमा। 6 नम्बरको अभ्यास। तल दिएका प्रश्नको उत्तर लेख्नुहोस्। ल यहाँ प्रश्नहरू छ नि, प्रश्नहरूको चाहिँ हामीले उत्तर लेख्नु पर्यो। ल हेरौँ। पहिलो प्रश्न छ। सानी नदी कसलाई भेट्न जान्छिन् भनेर भनेको छ है। सानी नदी कसलाई भेट्न जान्छिन्? सानी नदी अनेक खोला र नालालाई भेट्न जान्छिन्। के अरे? सानी नदी अनेक खोला र नालालाई भेट्न जान्छिन् है। खोला र नाला सङ्गिनी हजार आएर भेट्छन् वनको पुछार। हो कि होइन? हो। ल अर्को प्रश्नमा छौँ। सानी नदीका साथी को हुन् भनेर भनेको छ है। सानी नदीका साथी को हुन्? खोला र नाला सङ्गिनी हजार। सङ्गिनी भनेको के हो? खोला र नाला हो कि होइन? हो। सङ्गिनी भनेको साथी भनेको। सानी नदीका साथी को हुन् त? सानी नदीका साथी खोला र नाला हुन्। खोला र नाला हुन्, ठिक छ। अब एकचोटि यो दुईटै प्रश्नको उत्तर त एउटै भयो जस्तो छ होइन? ल एकचोटि फेरि पहिलो प्रश्नको उत्तर हामीले अर्को पनि लेख्न सक्छौँ। हेर्नु है त। सानी नदी कसलाई भेट्न जान्छिन् भनेको छ है। अब यसको अर्को उत्तर के हुनसक्छ? सानी नदी समुद्रलाई भेट्न जान्छिन्। यो पनि हामीले लेख्न सक्छौँ। के अरे? सानी नदी समुद्रलाई भेट्न जान्छिन्। यो दुईटा उत्तर मात्रै तपाईँले जुन लेखे पनि हुन्छ, ठिक छ। तर 2 नम्बरको उत्तर चाहिँ तपाईँहरूले यो लेख्नु पर्यो, खोला र नाला हुन् भनेर है त सानी नदीका साथीहरू चाहिँ। ल अब जाउँ। सानी नदीले पहाड पाखालाई कस्तो बनाउँछिन् भनेर यहाँ हामीलाई प्रश्न छ है। सानी नदीले पहाड पाखालाई हरिया बनाउँछिन्। कस्तो बनाउँछिन्? हरिया बनाउँछिन् है। ल अर्को प्रश्नमा जाउँ। नदीबाट हामीलाई के फाइदा हुन्छ भनेको छ। ल नदीबाट हामीलाई के फाइदा हुन्छ ल भन्नुहोस् त। नदीको पानीबाट बिजुली निकाल्न सकिन्छ।
बाट चाहिँ खेतीबारीमा सिँचाइ गर्न सकिन्छ। त्यस्तै नदीको पानीबाट चाहिँ विभिन्न घरायसी आवश्यकताहरू पुरा गर्न सकिन्छ, जस्तो लुगा धुन, नुहाउन, होइन, गाईबस्तुहरूलाई नुहाइदिन हो त्यस्तो गर्न पनि सकिन्छ। त्यस्तै गरिकन नदीको पानीले चाहिँ हाम्रो वातावरणलाई हरियाली बनाउँछ, जसले गर्दाखेरि एकदम स्वच्छ हावा हामीले लिन सक्छौँ, होइन। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ के फाइदा हुन्छ भनेर है। ल के रहेछ? बिजुली निकाल्न सकिन्छ, खेतबारीमा सिँचाइ गर्न सकिन्छ, त्यस्तै घरायसी आवश्यकता पुरा गर्न सकिन्छ, त्यस्तै वन जङ्गलहरूलाई हरियो बनाउँछ नदीले, जसले गर्दा हामीले स्वच्छ हावा लिन सक्छौँ। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब जाउँ 7 नम्बरको अभ्यासमा। खाली ठाउँमा मिल्ने शब्दभरि श्लोक पुरा गर्नुहोस् अरे। ल यो त हामीले पढिसकेको है। त्यो घाम छाया मय कुञ्जभित्र, मय कुञ्जभित्र, त्यही पनि लेख्नु पर्यो कुञ्जभित्र। छन् इन्द्रिणीका रचना विचित्र, छन् इन्द्रिणीका रचना विचित्र। आनन्दमा चट्ट फिजाइ लट्टा, आनन्दमा चट्ट फिजाइ लट्टा। खेल्छिन् छहारी मुनि नित्य गट्टा, खेल्छिन् छहारी मुनि नित्य गट्टा हो। यसरी तपाईँहरूले खाली ठाउँ भर्न सक्नुहुन्छ है। ल अब हेरौँ 8 नम्बरको अभ्यास। उदाहरणमा दिए जस्तै गरी दिएको श्लोकलाई वाक्यमा लेख्नुहोस् भनेको छ। ल हेरौँ, जस्तो उदाहरणमा के छ, थर्काउँछिन् पर्वतराजलाई भनेको छ। अब यहाँ के लेखिएको छ हेर्नुहोस्, सानी नदी पर्वतराजलाई थर्काउँछिन् हो। अब यहाँ हेरौँ, यहाँ हामीलाई के छ, जान्छिन् यिनी दूर समुद्र भेट्न भनेर भनेको छ। अब यहाँ के हुन्छ, सानी नदी अथवा यिनी दूर समुद्र भेट्न जान्छिन्, यसरी लेख्नु होला है त। यिनी समुद्र भेट्न दूर जान्छिन्, होइन, यिनी दूर समुद्र भेट्न जान्छिन्, यसरी लेख्न सक्नुहुन्छ। समुद्र भेट्न जान्छिन् है। अथवा यसरी पनि लेख्न सकिन्छ, यिनी समुद्र भेट्न दूर जान्छिन् भनेर पनि लेख्न सक्नुहुन्छ है। दुई तरिकाले लेख्न सक्नुहुन्छ। ल अर्को यहाँ हेर्नुहोस्, सक्दैन कोही यिनलाई रोक्न, के हुन्छ, यिनलाई रोक्न कोहीले सक्दैन। के हुन्छ अरे, यिनलाई रोक्न कोहीले अथवा कसैले सक्दैन भनेको है, यो भनेको। ल यहाँ तपाईँले कोहीले लेख्न पनि सक्नुहुन्छ, कसैले पनि लेख्न सक्नुहुन्छ है। यिनलाई रोक्न कसैले सक्दैन भनेर पनि लेख्न सक्नुहुन्छ, यिनलाई रोक्न कोहीले सक्दैन भनेर पनि लेख्न सक्नुहुन्छ। ठिक छ। ल अर्को 9 नम्बरको अभ्यास हेरौँ। तल दिएको श्लोकको आशय वर्णन गर्नुहोस् भनेको छ। अब यहाँ तल श्लोक दिएको छ, यसले भन्न खोजेको कुरा के हो त, यसको अर्थ के हो त, यसको आशय के हो, हामीले अब व्याख्या, वर्णन, विश्लेषण, डिस्क्राइब गर्नु पर्यो, एक्सप्लेन गर्नु पर्यो है त। ल हेरौँ, घुमेर हेरिकन गाउँलाई पहाड पाखा हरिया बनाई भनेर भनेको छ। घुमेर हेरिकन गाउँलाई पहाड पाखा हरिया बनाई भनेर भनेको छ। अब यसले भन्न खोजेको कुरा के हो भने, नदीले गाउँका जति पनि वनपाखाहरू छन्, डाँडाहरू छन्, ती सबलाई हरियो बनाउँछ। गाउँको सबै वन जङ्गलहरूलाई नदीको पानीले हरियाली प्रदान गर्दछ, जसले गर्दाखेरि वन जङ्गलहरू, गाउँहरू एकदमै सुन्दर देखिन्छन् भनेर यसले भन्न खोजेको है त। ल
अब जाउँ 10 नम्बरमा। नदी किनारको खेतमा मानिस काम गरिरहेको विषयलाई समेट्ने गरी चित्र बनाउनुहोस् अरे। ल अब मलाई चाहिँ चित्र बनाउन आउँदैन, हेर्नुहोस् भाइ बहिनीहरू, म राम्रो चित्रकार होइन होइन। तपाईँहरूले चाहिँ अब चित्र बनाउनु पर्यो यहाँ है। के गर्नु पर्यो अरे, नदीको छेउमा चाहिँ एउटा किसानले, एउटा मानिसले चाहिँ काम गरिरहेको एउटा चित्र चाहिँ तपाईँहरूले देखाउनु पर्यो है। तपाईँहरूले राम्रो फिगर बनाउनु होला। यसरी नदी बनाउनु, नदीमा यसरी पानी आइरहेको छ अरे, बगिरहेको छ अरे होइन। नदीमा अलिअलि यसरी ढुङ्गा गिटीहरू छन् अरे, अनि एउटा यहाँ मान्छे छ अरे। अब मान्छे मलाई बनाउन आउँदैन मजाले होइन। अनि यहाँ खेतबारी छ अरे, यहाँ रुखहरू पनि छ अरे अग्लो अग्लो होइन। यसरी अलि राम्रो चित्र चाहिँ बनाउनु है त। अनि उसले यहाँ अब काम गरिरहेको मान्छे चाहिँ देखाउनु, अब यहाँ कोदालो बनाएको देखाएर खनेको देखाउनु होइन। यसरी तपाईँहरूले राम्रो तरिकाले एउटा चित्र चाहिँ बनाउनु है। ल अब जाउँ 11 नम्बरको अभ्यासमा। तल दिएको शिक्षक र सबिनाको संवाद पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस् अरे। यहाँ अब शिक्षक र सुबिनाको चाहिँ के छ त, संवाद छ। अब यो चाहिँ हामीले पढ्नु पर्यो। अनि तल यहाँ प्रश्न छ, एउटा निर्देशन छ, त्यो अनुसार गर्नु पर्यो है त। ल हेरौँ के छ। आकाशले आफ्ना दाइको विवाहमा घर बस्नुपर्ने भएकाले 3 दिनको बिदा पाऊँ भनी प्रधानाध्यापकलाई निवेदन लेखे र त्यो निवेदन सुबिना मार्फत विद्यालयमा पठाए है। अब सुबिनाले चाहिँ अफिसको ढोकामा उभिएर भन्दैछ, नमस्कार गुरु। अनि शिक्षकले भन्नुहुन्छ, नमस्ते सुबिना, तिम्रो कक्षा सुरु भएन, किन यहाँ आए कि? अनि सुबिनाले भन्छ, गुरु आकाशले बिदाका लागि निवेदन पठाएका छन्, त्यही बुझाउन आए कि, लिदिनुहुन्छ गुरु? अनि शिक्षकले भन्नुहुन्छ, हुन्छ भइहाल्छ नि, कहिले आऊ त? अनि सुबिनाले भित्र गएर शिक्षकलाई चाहिँ निवेदन दिँदै भन्छ, लिनुहोस् गुरु, अब म फर्कन सक्छु गुरु? अनि शिक्षकले हुन्छ तिमी जान सक्छौ भनेर यसरी शिक्षकले भन्नुहुन्छ। अनि सुबिनाले धन्यवाद गुरु भनेर आफ्नो कक्षातिर लाग्छिन्। हो अब विद्यालयमा खेल खेल्ने समय सुरु भएको छ है। अब तपाईँले चाहिँ शिक्षकसँग भलिबल माग्नुपर्ने भयो अरे। खेल खेल्ने समय सुरु भयो अरे, अब ठ्याक्क टिफिन टाइम भयो अरे। अब तपाईँले शिक्षकसँग गएर चाहिँ भलिबल माग्नु पर्यो भने तपाईँले शिक्षकसँग भलिबल कसरी माग्नुहुन्छ? हो अनुरोधको शैलीमा कुराकानी गर्नु अरे शिक्षकसँग। अब तपाईँहरू क्लासमा एकजना शिक्षक बन्नु, एकजना विद्यार्थी बन्नु, अनि यसरी संवाद गर्नु, यहाँ गरे जस्तै ठ्याक्क संवाद गर्नु होइन। नमस्कार भनेर सुरुवात गर्दै, अब अहिले हाम्रो खेल्ने समय भएको छ गुरु, हामीलाई चाहिँ भलिबल दिनु पर्यो, हामी खेल्छौँ साथीभाइहरू भनेर यसरी भन्नु पर्यो शिक्षकले पनि। अनि हुन्छ लग नि त यहाँ छ भनेर दिनुहुन्छ। अनि तपाईँले धन्यवाद गुरु, म जान सक्छु भनेर यसरी सोध्नु पर्यो अनि जानु पर्यो है त। हो यो तरिकाले तपाईँहरूले चाहिँ लेख्नु पर्यो। मैले चाहिँ अब छोटो तरिकाले भने, तपाईँहरूले यसलाई नै अलिकति लामो बनाएर लेख्नु होला है त। ल यो त थियो हाम्रो बोध र अभिव्यक्तिको अभ्यासहरू, त्यो पनि हामीले सकायौँ है। अब हामी अन्तिम व्याकरणको अभ्यास, भाषिक संरचना र वर्ण विन्यासको अभ्यासमा आइसकेका छौँ। अब यो अभ्यास हामी गरौँ है त। ल यो भनेको खासमा के को अभ्यास हो अरे, व्याकरणको अभ्यास हो। ल अब 1 नम्बरमा हेरौँ के छ। तल दिएका क्रियापदलाई मिल्ने समूहमा राख्नुहोस् भनेको छ। अब यहाँ क्रियापदहरू दिएको छ, हामीले यसलाई मिल्ने समूहमा राख्नु पर्यो है। अब यहाँ के छ भन्दाखेरि अपूर्ण पक्षको कुरा गरिएको छ। के को? अपूर्ण पक्ष, अपूर्ण पक्ष, अपूर्ण पक्ष। कुन कुन काल? भूतकाल, वर्तमान काल र भविष्यत कालको अपूर्ण पक्षको बारेमा कुरा गरिएको छ है। अब काल 3 प्रकारका हुन्छन्। एउटा भूतकाल भनेको बितिसकेको समय, एउटा वर्तमान काल अहिलेको समय, एउटा भविष्यत काल पछि आउने समय, भविष्यमा आउने समय है, त्यो भविष्यत काल भयो। अब कालका पक्षहरू पनि हुन्छन्, सामान्य पक्ष, पूर्ण पक्ष, अपूर्ण पक्ष भनेर हुन्छन्। तपाईँले पछि ठुलो क्लासमा गइसकेपछि अरू पनि पक्ष पढ्नुहुन्छ है, तर अहिले 3टा पक्ष याद राख्नुहोस्। अनि यहाँ चाहिँ अपूर्ण पक्षको बारेमा कुरा गरिएको छ। अपूर्ण भनेको प्लस पूर्ण, अपूर्ण भनेको पुरा नभएको, पूर्ण नभएकोलाई अपूर्ण भनिन्छ है। त्यही भएर डुल्दै, खाँदै, हिँड्दै, बस्दै, सुत्दै, उठ्दै
कुट्दै पिट्दै यस्ता जुन शब्दहरू छन् ती भनेका अपूर्ण पक्षका क्रियाहरू हुन् है। अन्तिममा तैदै लाग्छ। अब भूतकालमा के हुन्छ? डुल्दै थियो। वर्तमानकालमा डुल्दै छ। भविष्यत्कालमा डुल्दै हुनेछ। जस्तो भूतकालमा खाँदै थियो, वर्तमानकालमा खाँदै छ, भविष्यत्कालमा खाँदै हुनेछ। यसरी है। ल अब यहाँ हेर्नु पर्यो हामीले। जस्तो खाँदै छ कहाँ हुन्छ? यो वर्तमानकालमा हुन्छ है। त्यही भएर यहाँ खाँदैछ यी लेखेको छ। त्यस्तै डुल्दै थियो यो कुन हो? यो भविष्य के अरे भूतकाल हो। डुल्दै थियो है। त्यही भएर यो भूतकाल भएको कारणले यहाँ लेखिएको छ। अर्को सुत्दै छ। सुत्दै छ भनेको के हो? वर्तमानकाल हो। सुत्दै अनि छ है। त्यही भएर कहाँ हुन्छ यो? अब यहाँ हुन्छ है। सुत्दै छ। भूतकालमा भएको भए के हुन्थ्यो? सुत्दै थियो हुन्थ्यो। भविष्यत्कालमा भएको भए सुत्दै हुनेछ हुन्थ्यो है। तर वर्तमानकालमा सुत्दै छ। ल अर्को जाउँ। नाच्दै हुनेछ यो कुन काल हो? भविष्यत्कालको अपूर्ण पक्ष हो। नाच्दै भनेको अपूर्ण पक्ष, हुनेछ भनेको भविष्यत्काल। भनेपछि नाच्दै हुनेछ यहाँ छ कि छैन? छ। अर्को हेरौँ। पढ्दैछन् कहाँ हुन्छ यो? पढ्दैछन्। यो पढ्दैछन् भनेको वर्तमानकाल हो है। त्यही भएर पढ्दैछन्। यदि भूतकालमा भएको भए के हुन्थ्यो? पढ्दै थिए। भविष्यत्कालमा भएको भए के हुन्थ्यो? पढ्दै हुनेछन् हुन्थ्यो है। ल अर्को हेरौँ। खेल्दै हुनेछ। खेल्दै हुनेछ कहाँ हुन्छ? खेल्दै अपूर्ण पक्ष भइहाल्यो। हुनेछ भनेको भविष्यत्काल। त्यही भएर खेल्दै हुनेछ। यदि यही कुरा भूतकालमा भएको भए के हुन्थ्यो? खेल्दै थियो हुन्थ्यो। वर्तमानकालमा भएको भए के हुन्थ्यो? खेल्दै छ भनेर हुन्थ्यो होइन। ल अर्को जाउँ। बस्दै थिए भनेको छ है। अब बस्दै थिएको के हुन्छ? यो कहाँ हुन्छ? यो भनेको भूतकालमा हुन्छ है। किनकि बस्दै भनेको अपूर्ण पक्ष भनेको पुरा भएको छैन, तैदै लागेको अपूर्ण भइहाल्यो। थिए भनेको भूतकाल। यदि वर्तमानकालमा भएको भए के हुन्थ्यो? बस्दै छ हुन्थ्यो। भविष्यत्कालमा भएको भए के हुन्थ्यो? बस्दै हुनेछ हुन्थ्यो है। त्यस्तै गरिकन रमाउँदै हुनेछ यो के हो? यो भविष्यत्कालको अपूर्ण पक्ष हो है। रमाउँदै हुनेछ। यदि भूतकालमा भएको भए के हुन्थ्यो? रमाउँदै थियो। वर्तमानकालमा भएको भए के हुन्थ्यो? रमाउँदै छ। यस्तो हुन्थ्यो है त। त्यस्तै गरिकन हाँस्दै छन् भनेको छ। यो कहाँ हो? यो वर्तमानकालमा हो है। हाँस्दै छन्। यदि भूतकालमा भएको भए के हुन्थ्यो? हाँस्दै थियो हुन्थ्यो है। भविष्यत्कालमा भएको भए के हुन्थ्यो? हाँस्दै हुनेछन् हुन्थ्यो। कुरा बुझ्नुभयो? अर्को हेरौँ। रुँदै थियो भनेको छ। अब रुँदै थियो भनेको के हो? यो भनेको भूतकाल है। थियो भन्ने बित्तिकै भूतकाल। त्यही भएर रुँदै थियो। ल अब यदि यो रुँदै थियो वर्तमानकालमा भएको भए के हुन्थ्यो? रुँदै छ हुन्थ्यो। भविष्यत्कालमा भएको भए रुँदै हुनेछ हुन्थ्यो है। अर्को हेरौँ। गर्दै हुनेछन् यो भनेको कहाँ हो? यो भनेको भविष्यत्कालमा हुनेछन् है। भविष्यमा हुने, पछिको समयमा हुने। त्यही भएर गर्दै हुनेछन्। यदि भूतकालमा भएको भए के हुन्थ्यो? गर्दै थिए। वर्तमानकालमा भएको भए गर्दै छन् हुन्थ्यो है। ल अब अन्तिम क्रियापद आयो। भन्दै थियो यो कहाँ हुन्छ? यदि तपाईँले सजिलै भनिहाल्नुहुन्छ एउटा खाली छ सर भूतकालमै हुन्छ भनेर, त एकदम ठिकै हो। यो भूतकालमै हुन्छ भन्दै थियो। तर वर्तमानकालमा भएको भए के हुन्थ्यो? भन्दै छ हुन्थ्यो। भविष्यत्कालमा भएको भए
भन्दै हुनेछ हुन्थ्यो है। यसरी तपाईँहरूले चाहिँ भूतकाल, वर्तमानकाल र भविष्यकालको अपूर्ण पक्षको क्रियापदको बारेमा तपाईँहरूले जानकारी यहाँ पाउनुभयो। यो कुरालाई तपाईँहरूले याद राख्नुहोला, ठिक छ। ल अब 2 नम्बरको अभ्यास हेरौँ। 2 नम्बरको अभ्यासमा हेर्ने हो भने के छ हेर्नुहोस् है। तल दिएका शब्दलाई मिल्ने समूहमा राख्नुहोस् भनेको छ। अब यहाँ चाहिँ पूर्ण पक्षको कुरा गरेको छ। पूर्ण पक्ष भनेको पुरा भएको काम अथवा पुरा हुने काम, अथवा यसलाई हामी भन्छौँ पूर्ण पक्ष है। जस्तो अन्तिममा के हुन्छ, एको एका एकी हुन्छ। के हुन्छ अरे, एको एका एकी लाग्छ है। जस्तो गएको गएका गएकी, खाएको खाएका खाएकी, हिँडेका हिँडेको हिँडेका हिँडेकी, यसरी है। ल अब यहाँ सबै तपाईँहरूको पूर्ण पक्षको कुरा गरिएको छ। हेर्नुहोस्, भूतकालको पूर्ण पक्षमा के हुन्छ त यी, नुहाएको भनेको पूर्ण पक्ष, थियो भनेको भूतकाल। त्यस्तै उठेको छ यो भनेको वर्तमानकाल, उठेको भनेको पूर्ण पक्ष, छ भनेको वर्तमानकाल। गाएको भनेको पूर्ण पक्ष, हुनेछ भनेको भविष्यकाल हो। यसरी है त, एकदम सजिलो छ। अब यहाँ हेर्नुहोस्, नुहाएको थियो भइहाल्यो, गाएको हुनेछ भइहाल्यो, उठेको छ यो पनि भयो हैन। ल अब अर्को 4थो नम्बरदेखि हेरौँ। डुलेको थियो, यो कहाँ हुन्छ, डुलेको थियो भनेको भूतकालमा हुन्छ है। डुलेको थियो पूर्ण पक्ष, डुलेको थियो भनेको भूतकाल। यदि वर्तमानकालमा भएको भए के हुन्थ्यो, डुलेको छ। भविष्यकालमा भएको भए डुलेको हुनेछ, यसरी हुन्थ्यो। अर्को हेर्नुहोस्, भनेको छ, यो कहाँ हुन्छ, भनेको छ यो वर्तमानकालमा हुन्छ। भनेको छ। यदि भूतकालमा भएको भए के हुन्छ, भनेको थियो हुन्थ्यो है भूतकालको पूर्ण पक्षमा। यदि भविष्यकालमा भएको भए भनेको हुनेछ, यसरी हुन्थ्यो है। राम्ररी सुन्नुहोस्, बजाएको हुनेछ, यो कहाँ हुन्छ, बजाएको हुनेछ, हुनेछ भन्ने बित्तिकै भविष्यकालमा। बजाएको हुनेछ यो भनेको भविष्यकालमा भयो है। यदि भूतकालमा भएको भए बजाएको थियो, यदि वर्तमानकालमा भएको भए बजाएको छ, यसरी हुन्थ्यो है त। ल अर्को हेरौँ, किनेको छ। किनेको छ भनेको कहाँ हुन्छ, वर्तमानकालमा। किनेको छ, यदि भूतकालमा भएको भए किनेको थियो, भविष्यकालमा भएको भए किनेको हुनेछ, यसरी हुन्थ्यो है। अर्को हेरौँ, चलाएको थियो भन्ने छ। यो के हो, चलाएको थियो भनेको कुन कालको क्रियापद हो, भूतकालको क्रियापद हो। चलाएको थियो है। यदि यही कुरा वर्तमानकालमा भएको भए के हुन्थ्यो, चलाएको छ। यदि भविष्यकालमा भएको भए चलाएको हुनेछ, यसरी हुन्थ्यो है त। ल अर्को जाउँ, पकाएको हुनेछ, यो कहाँ हुन्छ, यो भविष्यकालमा हुन्छ। यो त भविष्यकालको क्रियापद हो। पकाएको हुनेछ। यदि यही कुरा भूतकालमा भएको भए के हुन्थ्यो, पकाएको थियो। यदि वर्तमानकालमा भएको भए पकाएको छ, यसरी हुन्थ्यो हैन। ल अर्को हेरौँ, भेटेको थियो, यो कहाँ हुन्छ, भेटेको थियो, यो भनेको भूतकालमा हुन्छ। थियो छ नि त। भेटेको भनेको पूर्ण पक्ष, थियो भनेको भूतकाल, त्यही भएर भूतकालको पूर्ण पक्ष भयो। यदि यही कुरा वर्तमानकालमा भएको भए के हुन्थ्यो, भेटेको छ। भविष्यकालमा भएको भए के हुन्थ्यो, भेटेको हुनेछ है। अब जाउँ अर्को, गरेको छ। गरेको छ भनेको कहाँ हुन्छ, यो भनेको वर्तमानकालमा हुन्छ है। गरेको छ। यदि भूतकालमा भएको भए
गरेको थियो। भविष्यकालमा भएको भए के हुन्थ्यो? गरेको हुनेछ। यसरी है त। अर्को हेरौँ, घुमेको हुनेछ। यो भनेको के हो? यो भनेको त भविष्यकाल हुनेछ हैन। घुमेको भनेको पूर्ण पक्ष, त्यस्तै हुनेछ भनेको भविष्यकाल। यदि वर्तमान कालमा भएको भए घुमेको छ हुन्थ्यो, भूतकालमा भएको भए घुमेको थियो हुन्थ्यो है। ल अब हामीले अपूर्ण पक्ष र पूर्ण पक्ष हामीले थाहा पायौँ है त। यहाँ अपूर्ण पक्षको बारेमा हामीले जानकारी लियौँ सबै कालको हैन। त्यस्तै यहाँ चाहिँ पूर्ण पक्षको बारेमा जानकारी लियौँ। अब 3 नम्बरमा के छ हेर्नुहोस्, उदाहरणमा दिए जस्तै गरी वाक्यको पदको क्रम मिलाउनुहोस् अरे। अब वाक्यको क्रम मिलाउनु पर्यो क्या, अगाडि पछाडि छ रहेछ, हामीले चाहिँ मिलाउनु पर्यो हैन। जस्तो म जान्छु घर भनेर छ, के हुन्छ? म हुन्छ, त्यसपछि घर चाहिँ बिचमा हुन्छ, अनि अन्तिममा जान्छु हुन्छ नि त हैन। हो, यो क्रम मिलाउनु भनेको म घर जान्छु यसरी। ल अब यहाँ हेर्नुहोस्, भलिबल खेल्छ भाइ, के हुन्छ होला यसलाई मिलाउँदा? भाइ भलिबल खेल्छ, भाइ भलिबल खेल्छ। हो, यसरी चाहिँ मिलाउनु भनेको है त। ल अर्को हेरौँ, उठ्छु म चाँडै बिहान। अब के हुन्छ होला यहाँ? म बिहान चाँडै उठ्छु, म बिहान चाँडै उठ्छु यसरी है। ल अर्को हेरौँ, विद्यालय हामी जान्छौँ सधैँ। के हुन्छ होला यहाँ? हामी सधैँ विद्यालय जान्छौँ, हामी सधैँ विद्यालय जान्छौँ है। यसरी तपाईँले लेख्नुपर्छ। ल अर्को हेरौँ, मेरी आमा गर्नुहुन्छ मलाई माया। अब यहाँ के हुन्छ होला? मेरी आमा मलाई माया गर्नुहुन्छ, मेरी आमा मलाई माया गर्नुहुन्छ, गर्नुहुन्छ। हो, यसरी लेख्नु पर्यो। अर्को हेरौँ, उनले बोलाइन् मलाई खाना खान। अब के हुन्छ? उनले मलाई खाना खान बोलाइन्। के अरे? उनले मलाई खाना खान बोलाइन्। हो, यसरी तपाईँहरूले लेख्नु पर्यो पदहरूको क्रम मिलाएर। ठिक छ। ल अब अर्को अभ्यासमा जाउँ है त, 4 नम्बरको अभ्यासमा। ल 4 नम्बरमा के छ? तल दिएका शब्द शुद्ध गरी लेख्नुहोस् भनेर दिएको छ है। हामीले अब यो तल दिएको शब्दहरू चाहिँ शुद्ध गरेर लेख्नु पर्यो। ल हेरौँ, जस्तो अङ्क भन्ने शब्द छ, अङ्कलाई कसरी लेखिन्छ? यसरी लेखिन्छ है। ध्यान दिएर हेर्नुहोस्, अ आदि ङ अनि क, अङ्क। ठिक छ। अर्को जाउँ, अर्को शब्द छ चङ्गा। चङ्गालाई कसरी लेखिन्छ? च आदि ङ गा, चङ्गा। ठिक छ। ल त्यस्तै गरिकन अब अर्को शब्द हेर्नुहोस्, अन्डा। अन्डालाई कसरी लेखिन्छ? अन्डा है। अब कहीँ कहीँ यसरी पनि लेखिन्छ अन्डा है, तर खास गरी चाहिँ योभन्दा पनि यो आदि अड भएको हो है त। त्यस्तै गरिकन अर्को छ झन्डा। झन्डा यसरी लेखिन्छ। ठिक छ। अर्को जाउँ,
घन्टा भनेको छ, घन्टा कसरी लेखिन्छ? घन्टा है, 1 घन्टा 2 घन्टा भयो भनेर। त्यस्तै अर्को शब्द छ हेर्नुहोस्, चञ्चल। चञ्चल कसरी लेखिन्छ? चञ्चल यसरी लेखिन्छ है, चञ्चल आदि न। अर्को हेरौँ, अम्बा भन्ने शब्द छ। अम्बालाई कसरी लेखिन्छ? अ आदि म अनि बा, अम्बा है। त्यस्तै अर्को शब्द खम्बा। खम्बालाई कसरी लेख्ने? ख आदि म अनि बा, खम्बा। ल अर्को शब्द छ कण्ठ। कण्ठलाई कसरी लेख्ने? क आदि अड अनि ठ, कण्ठ। ठिक छ। ल अन्तिम छ पञ्च। अब पञ्चलाई कसरी लेख्ने? प आदि य च है, पञ्च। पञ्चामृत तपाईँले सुन्नुभएको छ, खानु पनि भएको होला पञ्चामृत होइन? हो यसरी लेखिन्छ पञ्च। ल यसरी तपाईँहरूले यो शुद्ध तरिकाले लेख्नु होला। यहाँबाट तपाईँहरूले अहिले के कुरा सिक्नुभयो त भन्दा, यहाँबाट तपाईँहरूले आदि ङ आदि य, त्यस्तै गरिकन आदि अड आदि न र आदि म हो, यिनीहरूको बारेमा तपाईँहरूले सिक्नुभयो। यसलाई भन्छौँ पञ्चम वर्ण भनेर भनिन्छ है। पञ्चम वर्ण सब खुट्टा काटेको छन्। खुट्टा काटेकोलाई हामी के भन्छौँ? हलन्त। आदि आदिलाई हलन्त भन्छौँ। त्यही भएर तपाईँहरूले पञ्चम वर्णको हलन्तको रूप चाहिँ अहिले यहाँ हेर्नुभयो है। ल अब यो सँगसँगै हाम्रो यो पाठको सबै अभ्यासहरू, सानी नदी भन्ने कविताको सबै शब्दभण्डार, बोध अभिव्यक्ति, व्याकरणको अभ्यासहरू सकिसकेको छ। तपाईँहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। र यदि तपाईँहरूलाई कुनै कुरा आएको छैन, केही कुरा जान्नुभएको छैन, केही कुरा सोध्न मन लागिरहेको छ, समस्या परिरहेको छ भने हाम्रो यो नम्बर 9849595895 984945 हो। यो नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा कहाँ अरे? भाइबर, व्हाट्सएप र टेलिग्राममा म्यासेज गर्नु होला है समस्या पर्यो भने। त्यस्तै तपाईहरूलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहियो भने, जस्तो तपाईहरूलाई कक्षा 4 को नेपालीको भिडियो चाहियो भने यही नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा म्यासेज गर्नु होला, सर मलाई क्लास 4 को नेपालीको सबै भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 4 को इङ्ग्लिसको सबै भिडियो पठाइदिनुहोस् भनेर यसरी म्यासेज गर्नु होला। हामीसँग भएका सबै भिडियोहरू हामी तपाईँहरूलाई पठाइदिन्छौँ। त्यसपछि तपाईँहरूले राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। हामीले तपाईँहरूको लागि भनेर युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा 25,000 भन्दा धेरै भिडियोहरू बनाएर हालिसकेका छौँ। अहिले त 30,000 कट्न आँटिसक्यो हो। ती भिडियोहरू तपाईँहरूले हेर्नुहोला। हामीले हरेक क्लासको हरेक सब्जेक्टको ओल्ड क्वेसन सोल्युसन, मोडल क्वेसनको सोल्युसन, कन्सेप्ट बेस्ड क्वेसनको सोल्युसन, च्याप्टर वाइज क्वेसनका सोल्युसनहरूको भिडियो बनाएर हालेका छौँ। ती भिडियो हेरेर तपाईँहरूले आफ्नो कन्सेप्टलाई राम्रो गर्न सक्नुहुन्छ, आफ्नो एक्जामलाई पनि राम्रो गर्न सक्नुहुन्छ। एक्जाममा राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ भने आफ्नो नलेजलाई पनि तिखार्न सक्नुहुन्छ। र टिकटक, फेसबुक, भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्ट छ है। त्यहाँ पनि हामीले तपाईँहरूलाई चाहिने खालका भिडियोहरू धेरै हालेका छौँ। त्यस्तै एकदम रमाइलो खालके यो मनोरञ्जनात्मक भिडियोहरू पनि हामीले हालेका छौँ। ती भिडियोहरू पनि तपाईँहरूले हेर्नुहोला। ती ग्रुपहरूमा, नेपाल अनलाइन स्कुल भन्ने ग्रुपहरूमा जोइन हुनुहोला र हाम्रो भिडियोहरूलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरूको माझ पुर्याइदिनु होला। उनीहरूले पनि पढ्न पाउँछन्। तपाईँहरूले गर्नुभएको एक सेयरले अरू विद्यार्थीहरूले राम्रोसँग पढ्न पाउँछन् है। त्यस्तै हाम्रो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, किनकि हामीले नयाँ नयाँ भिडियोहरू हालिरहेछौँ, नयाँ नयाँ कन्टेन्टहरू हालिरहेछौँ। हामी लाइभ क्लासमा आइरहेका हुन्छौँ। अहिले हरेक सब्जेक्टको हाम्रो अनलाइन क्लासहरू भइरहेको छ हो। त्यो क्लासहरू तपाईँहरूले लिन सक्नुहुन्छ नोटिफिकेसनमा क्लिक गरेपछि होइन। र हजुरहरूको साथ र सहयोग यसरी नै सदैव रहिरहोस्। हजुरहरूको मायाले गर्दाखेरि नै अहिले हामी यो अवस्थासम्म आइपुगेका छौँ।
अनि यस्तै यस्तै अरू भिडियोहरू हामी लिएर आउनेछौँ जुन तपाईँहरूको लागि एकदम फलदायी हुनेछ, तपाईँहरूलाई चाहिने खालका भिडियोहरू हुनेछ। सो हजुरहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद है त।